लङ्गबिल चियाबारीमा त्यहाँका श्रमिकहरूलाई मालिक पक्षबाट तिनीहरूले पाउनुपर्ने गत वर्षहरूको रहल रकम अनि यस वर्षको पूजा बोनस भुक्तान नगरेको प्रतिवादमा आज पनि त्यहाँ झमेला सृजना भयो। आज श्रमिकहरू बिहानदेखि नै आफ्नो काममा नगएर प्रबन्धक कार्यालय अघि आएर धरना दिए औ प्रबन्धकहरूलाई श्रमिकहरूले तिनीहरूको रहल रकम सहित यस वर्षको बोनस यथाशीघ्र दिनुपर्छ भनी माग गरे। यदि बुधबारसम्म उनीहरूको रहल रकम अनि यस वर्षको बोनस नदिए भोलिदेखि नै काम रोको आन्दोलन गर्ने तथा अझ बृहत आन्दोलन गर्ने चेतावनी दियो। यसबारे बगानका मुख्य प्रबन्धक राकेश चौरसियाले जानकारी दिए अनि यता जोइन्ट फर्मको पक्षबाट हमिङ तामाङले जानकारी दिए। पिडब्ल्युडी को रोडले छुटाएको छ तर लङ्बीको अलग्गै दाममा चियापत्ती बिक्छ।
आजको दिनमा जति पनि वाहन लगीमा पतिको बुट छ क्याच छ होइन यति पति दिन्छ कि किनभने हाम्रो यहाँ प्लेन्स पर्छ नि त त्यसले गर्दामा भोलिको दिनमा कमिटी अगर भएर तपाईँहरूको त यो बाजे मालिकले धोका दियो भने त 100% लिस्ट क्यान्सल हुन्छ केही त डकुमेन्ट्स ठिक छैन केही बुझाएकै छैन तपाईँले त्यसले गर्दामा अगर हामीहरू अझै पनि हामी यो बगान राम्रै होस् राम्रोसितले चलोस् मालिककै थ्रुबाट गरोस् भन्नेमा हामी छु होइन तर यस्तो जय गोर्खा र लङ्गु चिया बगानको जुन वर्तमान परिस्थिति छ हिजो पनि धर्ना भएको हो आज पनि धर्ना प्रदर्शन यथावत नै छ र मालिक पक्षसँग यहाँको बोनस यहाँको स्यालेरी खर्च र 24 तारिकको एग्रिमेन्टको विषयमा हामीले बारम्बार जोगाजोग गर्दैछौँ म्यानेजमेन्टलाई पनि हामीले अहिलेसम्म यहाँनिर घेराउ गरेर धर्ना गरेर राखेको थियौँ र हामीले युनियनले जोइन्ट फोरमले अनि एसटिडिपिओलयुका सम्पूर्ण मित्रहरूले बसेर एउटा सरसल्लाह गरे बापत हामीले म्यानेजमेन्टलाई अहिले फिलहाल लङ्गुको हेड अफिसमा चाहिँ मालिक र यहाँको जुन डाइरेक्टर बाउ हुनुहुन्छ हाम्रो ब्रिगेडियर साहब उहाँको एउटा मिटिङ चल्दैछ त्यो मिटिङ जुन मिटिङको फैसला जुन हामीसित आउँछ त्यो मिटिङको फैसला नै यहाँको चूडान्त निर्णय हुन्छ र त्यसले गर्दा त्यो मिटिङलाई सुचारू रूपमा सञ्चालन हुनुदिनको निम्ति हामीले आजको यो धर्नालाई भोलि 12 बजीसम्मको लागि स्थगित राखेको छौँ र भोलि 12 बजीसम्म म्यानेजमेन्टले यहाँको साहेबले यहाँको म्यानेजर पक्षले यदि यसको चूडान्त निर्णय दिन सकेन बोनसबारे चूडान्त निर्णय गर्न सकेन भने र हामी 12 बजीको बादमा यहाँ बृहत जन भेला गरेर पर्सिदेखि हामी एउटा ठुलो एउटा आन्दोलनको रूपरेखा तयार गर्नेछौँ हामीलाई आशा छ भोलिको 12 बजीभित्रमा धेरैवटा समस्याको समाधान हुनेछ यहाँको बोनसको खर्चको तलबको समस्याको समाधान हुनेछ भन्ने आशा गरेको छौँ र हामीले हाम्रो जति पनि लेबर श्रमिक दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई बगानमा कार्य सुचारू रूपमा सम्पन्न गर्नुको लागि अथवा बगानको कार्य कलापलाई चाहिँ यथावत राख्नु कि भोलिदेखि उहाँहरूले सिक्लिङको सफाइको कार्यक्रम गर्नुहुन्छ र ग्रिन लिफ टिप्ने पत्ती तोड्ने चाहिँ काम उहाँले गर्नु हुँदैन जबसम्म बोनस हाम्रो छलफल हुँदैन र हाम्रो श्रमिकहरूको स्टाफ सब स्टाफको लेबरहरूको खातामा बोनस पस्दैन तबसम्म हामीले यो ग्रिन लिफ चाहिँ नतोड्ने एउटा निर्णय लिएको छौँ र यो पनि भोलि 12 बजीभित्रमा उहाँको म्यानेजमेन्टले यदि सठिक रूपमा पहल गरेर खातामा स्यालेरी खर्च तलब बोनस हालिदिनु भयो भनेदेखि यसलाई पनि हामी स्थगित गर्ने पक्षमा छौँ दाजुभाइ दिदीबहिनीले आफ्नो कार्यक्रम सकेर 12 बजीको बादमा उहाँहरू फिल्डबाट अफिसमा आउनुहुनेछ र एउटा बृहत् सभा बसेर जोइन्ट फोरम र यहाँको प्रतिनिधि सबैजना बसेर स्टाफ सब स्टाफ बसेर म्यानेजमेन्ट बसेर एउटा ठुलो निर्णय लिने हामी आशा गरेको छौँ।